हेलो गाइस, टक टेक्नोलोजीको ब्लगिङ ट्युटोरियलमा हजुरहरूलाई पुनः स्वागत छ। र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले लेखेको पोस्ट पेजेसहरूलाई चाहिँ कसरी एडिट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। र त्यसको लागि चाहिँ हामी यो हामीले लेखेको पेजमा गएर क्लिक गर्छौँ। र आज चाहिँ हामी यहाँ यो माथि दिएको टुलहरू युज गरेर चाहिँ हाम्रो पेजहरू एडिट गर्नेछौँ। र सुरुमा रहेको छ हाम्रो HTML भ्यू। र यदि हजुरहरूलाई चाहिँ HTML को राम्रो नलेज छ भने चाहिँ HTML कोडहरू युज गरेर चाहिँ हजुरहरूले आफ्नो यो पोस्टहरू एडिट गर्न सक्नुहुन्छ। र म चाहिँ हजुरहरूलाई HTML कुनै पनि कोडिङको केही युज नगरिकन हजुरहरूले सिकाउने गइरहेको हुनाले यसमा म केही पनि सिकाउन जान्न। र म चाहिँ हजुरहरूलाई HTML बिना नै कसरी सबै काम गर्ने, कुनै पनि कोडिङ नलेज बिना भनेर सिकाउन गइरहेको छु। यसमा चाहिँ हामी कम्पोज भ्यूमा जान्छौँ। र हाम्रो रहेको छ यो अन्डु बटन र रिडु बटन। यसमा चाहिँ मानौँ हामीले यो केही लेखिसक्यौँ भने यसलाई चाहिँ हामीले अन्डु गर्ने र रिडु गर्ने, यो दुईटाको काम भयो। र अर्को चाहिँ फ्रन्ट टाइप। यहाँ चाहिँ हामीले यो सेलेक्ट गर्यौँ टेक्स्ट, र यसको चाहिँ नि फ्रन्ट चेन्ज गर्नलाई चाहिँ त्यो टुल युज गर्न सकिन्छ। त्यस्तै गरेर यहाँबाट हामीले फ्रन्ट साइज पनि चेन्ज गर्न सकिन्छ। यो टुलले चाहिँ फ्रन्ट साइज चेन्ज गर्ने काम गर्छ। यसलाई नर्मलमा राख्यो। हामीले चाहिँ कुनै पनि टेक्स्टलाई बोल्ड गर्न, यसलाई इटालिक, र यसले चाहिँ त्यो टेक्स्टलाई अन्डरलाइन गर्ने काम गर्छ। त्यसै गरेर यो चाहिँ जुन हाम्रो स्ट्राइक थ्रु भन्ने छ, यसले चाहिँ हाम्रो लाइनहरू लेखेको कुराहरू काट्नको लागि काम गर्छ। यसरी चाहिँ हामीले यसलाई क्रस गर्न सकिन्छ। त्यस्तै गरी यहाँबाट चाहिँ हामीले टेक्स्टको कलर चेन्ज गर्न पनि सकिन्छ। जस्तै यसलाई मैले रेड कलर दिन चाहेँ भने यहाँ गएर रेड सेलेक्ट गर्न सकियो। यसलाई मैले ब्लू दिन चाहेँ भने यसलाई अरू कलर दिनको लागि यहाँ गएर ब्लू कलर सेलेक्ट गर्ने। यसरी चाहिँ हामीले हाम्रो ब्लगको कलरहरू चेन्ज गर्न सकिन्छ। यसरी चाहिँ हामीले यहाँबाट ब्लगको कलरहरू चेन्ज गर्न सकिन्छ। र यो चाहिँ अर्को इन्सर्ट अर एडिटर लिङ्क भनेको, जस्तै मैले यहाँ लेखेँ मैले यो लेखेँ भने चाहिँ यदि कसैले चाहिँ मेरो ब्लगमा आएर यो लाइनमा क्रिएट गर्छ भने चाहिँ यसले मेरो अर्को कुनै वेबसाइटमा लिङ्क गर्ने काम गर्छ। त्यसमा चाहिँ म यदि मेरो युट्युब च्यानल लिङ्क गर्न चाहन्छु भने यसलाई गएर सेलेक्ट गर्ने, यहाँ गएर इन्सर्ट लिङ्कमा क्लिक गरिसकेपछि कुनै पनि एउटा वेब एड्रेसको लिङ्क कपी गर्ने। यहाँ हजुरहरूले चाहिँ लिङ्क इमेल एड्रेस पनि गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर चाहिँ कोहीले हजुरहरूलाई इमेल गर्न सक्ने बनाउन पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले अहिले युट्युब च्यानल युज गरेँ। लिङ्क दिस इन ओपन दिस लिङ्क इन न्यू विन्डो भनेको हजुरहरूको चाहिँ कसैले ब्लग भिजिट गरेर यहाँ क्लिक गर्यो भने चाहिँ हजुरहरूले कुन लिङ्कमा खोल्ने छ त्यो चाहिँ अर्को विन्डोमा। र यसलाई यसरी लिङ्क गरिसकेपछि चाहिँ अपडेटमा गएर भ्यू ब्लग गऱ्यौँ। यदि हजुरहरूको चाहिँ ब्लग कसैले पढि रहेको छ र यसमा क्लिक गर्यो भने चाहिँ यसरी चाहिँ हजुरहरूले दिएको लिङ्क खुल्नेछ। जसरी मैले आफ्नो युट्युब च्यानल लिङ्क गरेको थिएँ त्यसरी चाहिँ हजुरहरूले आफ्नो अरू वेबसाइट अथवा आफ्नो वेबसाइटको होम पेज लिङ्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ यहाँ गएर चाहिँ हजुरहरूले आफ्नो ब्लगमा फोटोहरू इम्पोर्ट गर्न सक्नुहुन्छ। जस्तै अपलोड फ्रम कम्प्युटर गरेर मैले आफ्नो डेस्कटपबाट कुनै एउटा फोटो राख्न पर्यो भने यसलाई यसरी चुज गर्ने, सेलेक्ट गरिसकेपछि हाम्रो यहाँ फोटो अपलोड भएको छ। यसलाई चाहिँ हामीले यहाँबाट ठुलो सानो यसरी एलाइनमेन्ट यसरी एलाइन पनि गर्न सक्छौँ। त्यस्तै गरी चाहिँ हजुरहरूलाई कुनै भिडियो इम्पोर्ट गर्न छ भने चाहिँ आफ्नो कम्प्युटरबाट भिडियो अपलोड गर्न सक्नुहुन्छ अथवा युट्युबबाट कुनै एउटा भिडियो अपलोड गर्न पनि सकिन्छ। जस्तै म हजुरहरूलाई मेरो च्यानलको एउटा भिडियो अपलोड गरेर देखाउँछु। यो भिडियोलाई चाहिँ सिलेक्ट गरेर यसरी चाहिँ हजुरहरूले भिडियो पनि इम्पोर्ट गर्न सक्नुहुन्छ।
त्यसरी नै यदि हजुरहरूलाई चाहिँ आफ्नो ब्लगमा कुनै एउटा स्पेशल क्यारेक्टर जुन चाहिँ किबोर्डमा नभएको क्यारेक्टर हाल्न छ भने यहाँ क्लिक गर्ने र इमोजिज यहाँ अब्जेक्ट्स यसरी चाहिँ सिम्बल यहाँ जुनसुकै कुराहरू पनि सिलेक्ट गरेर हजुरहरूले युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो चाहिँ हाम्रो एलाइनमेन्ट टुलहरू भयो, लेफ्ट सेन्टर सेन्टर एलाइन, यसरी चाहिँ हामीले टेक्स्टहरूलाई एलाइन गर्न सक्छौँ। र हजुरहरूले चाहिँ आफ्नो ब्लगमा कुनै पनि एउटा लिस्ट बनाउन छ भने जस्तै यसरी चाहिँ हजुरहरूले लिस्ट क्रिएट गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले यहाँबाट पनि यसरी चाहिँ हजुरहरूले लिस्ट बनाउन सक्नुहुन्छ। र यसरी चाहिँ हजुरहरूले आफ्नो टेक्स्टहरू फर्मेट गर्न सक्नुहुन्छ। र यहाँ गएपछि चाहिँ यसरी चाहिँ हामीले सम्पूर्ण उहाँ एडिट गरेको कुराहरू यो फोटो भिडियो यसरी चाहिँ हामीले हाम्रो ब्लगमा एड गर्न सकिन्छ।